क्वेश्चन नंबर 9 मा रहेको छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन। हामीले यहाँनिर इक्वेसन अफ लाइन फाइन्ड आउट गर्नुपर्ने जोइनिङ द पोइन्ट 2 2 र -2 5 दुईटा पोइन्ट दिएको छ र हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड आउट गर्नुपर्ने र यसको फर्मुला मैले अलरेडी एपिसोड 1 मा मैले अपलोड गरेको छु कुन कुन फर्मुला युज गर्नुपर्छ कुन कुन कन्डिसन दिएको बेलामा। सो यहाँ दुईटा पोइन्ट दिएको छ। सो इक्वेसन अफ स्ट्रेट लाइन और गिवन पोइन्ट्स वी कैन राइट ऑन हियर। गिवन पोइन्ट्स यहाँ के पोइन्ट्सहरु छन्। गिवन पोइन्ट्स आर 2 2 and -2 5 छ। ओके यहाँनिर x1 इज इक्वल टू के हुन्छ 2 हुन्छ, y1 इज इक्वल टू के हुन्छ 2 हुन्छ। यो भनेको x1 y1 भयो, यो x2 y2 हुन्छ। सो x2 इज इक्वल टू कति छ -2, सो -2 लेख्ने। y2 इज इक्वल टू कति छ 5, त्यही भएर 5 लेख्ने। अब इक्वेसन अफ स्ट्रेट लाइन फाइन्ड आउट गरौँ। इक्वेसन अफ स्ट्रेट लाइन इज के हुन्छ फर्मुला y माइनस y1 बाई y2 माइनस y1 इज इक्वल टू x माइनस x1 बाई x2 माइनस x1। अब इसमा x1 y1 को भ्यालु पुट गर्ने। y माइनस y1 कति छ 2, त्यही भएर 2 लेख्ने डिवाइडेड बाई y2 कति छ यहाँ 5 माइनस y1 कति छ 2 लेख्ने। x माइनस x1 को भ्यालु कति छ 2 छ, त्यही भएर 2 लेख्नु पर्छ डिवाइडेड बाई x2 कति छ -2 माइनस x1 भनेको 2 छ, त्यही भएर यहाँनिर के लेख्छौं हामी 2 लेख्छौं। अब जस्ट क्याल्कुलेट गर्ने हो। y माइनस 2 डिवाइडेड बाई यो सबट्र्याक्ट गर्दा 3 हुन्छ इज इक्वल टू यो सबट्र्याक्ट गर्दा -4 हुन्छ, त्यही भएर -4 -2 हुन्छ x -2 को x -2। अब के गर्ने क्रस मल्टिप्लाई गर्ने। यो र यो मल्टिप्लाई गर्नुपर्छ, यो र यो मल्टिप्लाई जुन पनि सुरुमा गर्दा भयो। म चाहिँ यो र यो लिए 3x -2 इज इक्वल टू यो साइड पनि मल्टिप्लाई गर्ने -4 y -2 जुन गर्दा पनि हुन्छ। यो अगाडि राखेर यो पछाडि राख्दा पनि भयो, सेम हुन्छ। ओके अब जस्ट क्याल्कुलेट 3 into x के हुन्छ 3x minus 3 into 2 6 is equal to -4 into y minus 4y minus plus 8 हुन्छ। ठीक छ यहाँसम्म माइनस प्लस। अब यो दुईटै टर्मलाई यता ल्याउँदा पनि हुन्छ, नभए 6 लाई अर्कोतिर लाँदा पनि भयो। यो 4y लाई चाहिँ हामी अगाडि लान्छौं। सो 3x छदैछ, सो 3x लेख्ने। 4y लाई लेफ्ट साइडमा ल्याउँदा प्लस 4y हुन्छ इज इक्वल टू 8 यहाँ छ, यो 6 लाई चाहिँ पछाडि लाने। सो 8 प्लस 6 हुन्छ, यहाँ -6 छ भने के हुन्छ प्लस 6 हुन्छ। सो 3x प्लस 4y इज इक्वल टू यो एड गर्दा कति भयो 14 विच इज रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन। यति राख्दा पनि हुन्छ, नभए यो 14 अगाडि लाएर -14 इज इक्वल टू 0 लेख्दा पनि हुन्छ। एज अलवेज जे गर्दा पनि भयो। क्वेशन नम्बर 10 मा रहेको छ, यहाँ हेर्न सकिन्छ फाइन्ड द इक्वेसन एन्ड स्लोप अफ द लाइन पासिङ थ्रू द पोइन्ट। दुईटा पोइन्ट दिएको छ, इक्वेसन फाइन्ड आउट गर्नुपर्ने। सेम क्वेशन 9 जस्तै छ, दुईटा पोइन्ट थियो र हामीलाई इक्वेसन फाइन्ड आउट गर्नुपर्ने, तर यहाँनिर हामीलाई एक्स्ट्रा एउटा स्लोप पनि फाइन्ड आउट गर्नुपर्छ। सो लेट्स टेक अ स्टार्ट सल्युसन हियर। गिवन पोइन्ट्स आर दुईटा पोइन्ट दिएको छ 3 4 एन्ड 4 3 दुईटा पोइन्ट छ। अब यहाँ x1 को भ्यालु यो x1 y1 हुन्छ, x2 y2। सो x1 कति लेख्ने यहाँ 3, सो 3 लेख्छौं हामी। y1 इज इक्वल टू 4, सो 4 लेख्छौं। त्यही भएर x2 कति छ 4, सो 4 y2 इज इक्वल टू कति छ 3, सो 3 लेख्छौं। x1 y1 x2 y2। ठीक छ यहाँ। अब हामीलाई इक्वेसन फाइन्ड आउट गर्नुपर्ने, त्यसपछि स्लोप फाइन्ड आउट गर्नुपर्ने। त्यसपछि इक्वेसन अफ स्ट्रेट लाइन इज इक्वेसन दुईटा पोइन्ट दिएको छ भने 2 पोइन्ट फर्मुला युज गर्नुपर्छ। फर्मुला के छ x माइनस x1 बाई x2 माइनस x1 इज इक्वल टू y माइनस y1 बाई y2 माइनस y1। यसमा चाहिँ यो अगाडि यो पछाडि लेख्दा पनि भयो, यो दुईटा तलमाथि लेख्दा पनि हुन्छ। एज अलवेज यो x2 माइनस x1 माथि छ भने यो पनि माथि नै लेख्नुपर्छ है, तलको माथि दुईटैमा चेन्ज गर्नुपर्छ। ओके x माइनस x1 कति छ 3, त्यही भएर 3 लेख्छौं। x2 कति छ 4, सो 4 माइनस 3 हुन्छ। यो y माइनस y1 कति छ y1 4 छ, त्यही भएर 4 लेख्छौं। y2 कति छ 3, सो 3 माइनस 4 हुन्छ यो। ठीक छ। और सो x माइनस 3 बाई 1 इज इक्वल टू y माइनस 4 डिवाइडेड बाई यो दुईटा सबट्र्याक्ट गरेपछि के हुन्छ -1। 3 माइनस 4 हुन्छ -1। अब क्रस मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने, जुन मल्टिप्लाई गर्दा पनि हुन्छ। सुरुमा म चाहिँ यो मल्टिप्लाई गर्छु सुरुमा। 1 into 4 माइनस y माइनस 4 के हुन्छ y माइनस 4 नै हुन्छ। 1 into y
1 इन्टु -4 अब -1 इन्टु x के हुन्छ -x हुन्छ माइनस र माइनस के भयो प्लस भयो 1 इन्टु 3 हुन्छ 3 अब यो दुईटा टर्म के गर्ने लेफ्ट साइड ल्याउने किनभने x नेगेटिभ साइडलाई पोजिटिभ गर्नुपर्छ सो x लाई यता ल्याउँदा के हुन्छ x पोजिटिभ हुन्छ हो यहाँ प्लस y छ प्लस y इज इक्वल टु 3 पोजिटिभ नै छ 3 राख्ने यो -4 लाई चाहिँ पछाडि लाने -4 लाई लादा पछाडि लादा के हुन्छ +4 हुन्छ साइन पनि चेन्ज हुन्छ -4 छ भने +4 हुन्छ प्लस भएको भए माइनस लेख्थ्यौं ठीक छ यो अब यो दुई सबट्र्याक्ट गर्दा के हुन्छ एड गर्दाखेरि x plus y is equal to 7 which is required equation of straight line यो चाहिँ equation of straight line भयो ठीक छ यहाँसम्म अब हामीलाई के फाइन्ड आउट गर्नुपर्ने स्लोप पनि फाइन्ड आउट गर्नुपर्ने सो वी हैव टु फाइन्ड आउट स्लोप अफ अ स्ट्रेट लाइन सो स्लोप को फर्मुला के छ स्लोप m is equal to y2 minus y1 divided by x2 minus x1 now what is the value of y2 y2 को भ्यालु के छ यहाँ 3 त्यही भएर 3 लेख्छौं minus y1 y1 is equal to 4 छ 4 लेख्छौं x2 कति छ 4 सो 4 लेख्छौं माइनस x1 कति छ 3 सो 3 लेख्छौं अब यो दुईटा सबट्र्याक्ट गर्दा के हुन्छ -1 डिवाइडेड बाइ यो दुईटा सबट्र्याक्ट गर्दा के हुन्छ 1 अब यो दुईटा डिवाइड गर्दा के हुन्छ -1 by 1 हुन्छ -1 इज द एन्सर क्वेशन नम्बर 11 मा रहेको छ फर व्हाट भ्यालु अफ k हामीले यहाँ नेरी k को भ्यालु फाइन्ड आउट गर्नुपर्ने द पॉइंट यहाँ तीनटा पॉइंट दिएको छ लाइज इन सेम स्ट्रेट लाइन एउटै लाइनमा लाइज हुन्छ एउटा लाइनमा लाइज हुन्छ भनेको स्लोप के हुन्छ इक्वल हुन्छ सपोज यो तीनटा पॉइंट यहाँ दिएको छ एउटा पॉइंट चाहिँ 14 हो अर्को पॉइंट चाहिँ -316 र अर्को चाहिँ k-2 अब यो तीनटै एउटै लाइनमा लाइज हुन्छ भने यो दुईटाको स्लोप र यो दुईटाको स्लोप के हुन्छ इक्वल हुन्छ सो सपोज यो a छ यो b छ यो c छ सो हामी यहाँ लेट गर्छौं लेट a 14 b -316 and C k-2 lies on same straight line एउटै लाइनमा लाइज हुन्छ सो के लेख्छौं हामी स्लोप अफ AB को स्लोप इज इक्वल टु स्लोप अफ BC स्लोप अफ AB र स्लोप अफ BC के हुन्छ इक्वल हुन्छ स्लोप को फर्मुला के छ y2 minus y1 by x2 minus x1 यहाँ पनि सेमै फर्मुला हुन्छ y2 minus y1 by x2 minus x1 तर भ्यालु के हुन्छ डिफरेन्ट हुन्छ अब भ्यालु पुट गर्दा ध्यान दिनुपर्छ तपाईलाई अब a b लिने x1 y1 x2 y2 ठीक छ a b यता c लाई ध्यान दिनु हुँदैन a b मा मात्र यो x1 y1 यो x2 y2 अब y2 कति आएको छ 16 त्यही भएर 16 माइनस y1 कति छ 4 त्यही भएर 4 लेख्छौं x2 को भ्यालु कति छ -3 त्यही भएर -3 लेख्छौं माइनस x1 कति छ 1 लेख्छौं ठीक छ यहाँसम्म इज इक्वल टु अब यो BC हेर्ने A लाई हेर्नु परेन B र C हेर्ने B र C हेर्दाखेरि यो x1 y1 हुन्छ यो x2 y2 हुन्छ ठीक छ यो y2 को प्लेसमा के छ -2 लेख्ने माइनस y1 कति छ 16 सो 16 लेख्छौं हामी यहाँनेरि त्यसपछि x2 कति छ k त्यही भएर k लेख्ने माइनस x1 के छ -3 छ माइनस अनि यहाँको माइनस फर्मुलाको के हुन्छ +3 हुन्छ ओके अप टु हियर नाउ अब यो दुईटा सबट्र्याक्ट गर्दा के हुन्छ यहाँनेरि 12 डिवाइडेड बाइ -3 -1 माइनस प्लस यो एड गर्दा के भयो -4 इज इक्वल टु यो दुईटा सबट्र्याक्ट गर्दा के हुन्छ -16 -2 भनेको -18 हुन्छ डिवाइडेड बाइ k + 3 अब यहाँ हेर्नुस् 4 3 जा 12 4 3 जा 12 भयो यो अब के गर्ने -3 इज इक्वल टु 18 -18 बाइ k + 3 हुन्छ यति त्यसपछि यो माइनस र माइनस पनि क्यान्सल गर्न सकिन्छ अब क्रस मल्टिप्लाई गर्ने 3k + 3 इज इक्वल टु 18 अब यो मल्टिप्लाई गर्दा 3 * k हुन्छ 3k + 3 * 3 के भयो 9 इज इक्वल टु 18 अब 9 लाई के गर्नुपर्छ लेफ्ट साइड किनभने यो दुईटा अनलाइक टर्म छ यो एड गर्न सकिदैन त्यही भएर 9 लाई चाहिँ राइट साइडमा ल्याउने सो 3k इज इक्वल टु 18 - 9 और 3k इज इक्वल टु सबट्र्याक्ट गर्दा के हुन्छ 9 हुन्छ यो मल्टिप्लाईमा छ भने डिवाइड हुन्छ 9/3 देयरफोर k इज इक्वल टु 3 3 जा 9 सो 3 इज द एन्सर हामीलाई के फाइन्ड आउट गर्नुपर्ने k को भ्यालु र k को भ्यालु कति आयो 3
होप यु अन्डरस्ट्यान्ड दिस भिडियो. इफ यु अन्डरस्ट्यान्ड प्लिज हिट द लाइक बटन र न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला र आफ्नो साथीभाइलाई पनि शेयर गर्नुहोस् होला. धन्यवाद.